再说两个。我买两个吧，你给我打了两折。我买两个，你给我打了两折。我买两个，你给我打了两折。我买两个，你给我打了两折。我买两个，你给我打了两折。कुटे गर्थे दिनदिनै अब जहिले पनि कुटी राख्ने अनि त्यो दिन चाहिँ अब कुटेको पनि अब त्यतिकै हो अब के काम अलिकति बिग्रिने बित्तिकै कुटिहाल्ने क्या अनि अब जस्तो घरको कामहरू शान्तिमा हुन्छ अब शान्तिमा काम बिगार्दा पनि उसैले लाउने जे पनि कुटिहाल्ने छोराछोरी आफ्नो छोराछोरी त अब आफ्नो आफ्नो आफ्नै हुँदो रहेछ त्यही भएर न आफ्नो छोराछोरीलाई चाहिँ केही काम पनि नहराउने यो नानीलाई चाहिँ सुरुदेखि ल्याउँदादेखि लिएर क्या अहिलेसम्म नै कुटपिट पनि गर्ने अनि त्यसपछि काम पनि क्या लगाएको लगाए गर्ने काम पनि सबै गर्ने तर पनि के खोइ कुटाइ दिनदिन एक दिन नकुटेको त दिनै हुँदैन थियो क्या के अरे उहाँलाई चाहिँ कुटपिट गर्नुहुन्थ्यो कुटपिट त गर्नुहुन्थ्यो कुटपिट त गर्नुहुन्थ्यो फेरि सानोदिनो कुटाइ हुनु पर्यो नि त यसरी अब टाउकोमा यस्तो दिमागमा असर पुग्ने गरेर यसरी हान्ने नानी टाउको पनि यस्तो हुने गरेर कुट्नुहुन्छ क्या अब हाम्रो अब यहाँ घर यहीँ हो नि त अनि अब किचन पनि यस्तो अब आम्ने सामने छ त्यही भएर अब हामी भान्सा गर्दा होस् कता यताउता गर्दा होस् हामी देख्ने क्या अनि यताउता देख्ने अब के गर्नु मैले पहिला कति महिना अगाडि पनि म यो घरको भाइलाई त भनेको क्या मैले अब यस्तो यस्तो गर्ने गरिरहनु भएको छ अब ठुलो मम्मीलाई ठुलो बुवाले अब यस्तो यस्तो नगर्नु पछि केही आइपर्छ भन्दाखेरि अब मसँगै आइलागेको क्या अब हाम्रो घर परिवारको मामलामा त्यस्तो भन्ने क्या अनि त्यहाँदेखि हामी कहिले पनि त्यस्तो नगरेको अनि फेरि दिनदिनै अब कुटपिट गरेपछि त्यो दिन अब मर्ने दिन पनि कुटपिट गर्दाखेरि त अब हामीलाई पनि वास्ता हुँदैन नि त त्यही भएर हामीलाई त्यस्तो केयर गरेनौँ क्या कुटपिट गरे पनि यसरी ज्यानै लिन्छ भनेको त्यो थाहा भएन भाइको छोरी हो होइन कसले अब मान्छ होइन ज्यान लिन्छ भनेर त्यस्तै लाग्यो मरेको रहेछन् भने पनि किन मरिन् जस्तो लाग्छ भन्नुहोस् त तपाईँलाई किन मरिन् अब झुन्डेको हो क्या खोइ किन भन्नु अब टर्चर हो दिनदिनैको टर्चर पनि सहन नसकेर पनि होला हो जस्तो पनि लाग्छ अनि
आफै मरेको हैन जस्तो लाग्छ अनि आफै भन्नु न के रे बेलका यहाँ झगडा भएको हैन यहाँ काटाकाट भएको अनि त्यो झगडामा पनि निस्किन भएन उहाँ पनि ठुलो बुवा पनि हैन अनि नानी पनि निस्केन क्या अरु बेला त अलिकति कहाँ के हुँदाखेरि त पुरै निस्किने हो नि त यो परिवार खम्बा पनि झगडा भएको अनि त्यतिखेर होइन आमा छोरा चाहिँ निस्केको अनि छोरी दुईवटा छोरी नाति अनि ठुलो बुवा निस्किनु भएन क्या अनि पछाडि एकछिन चाहिँ यस्तै मान्छेको भिड थियो नि त पछाडि चाहिँ देखिरहेको थिएँ मैले मैले धेरैजनाले उयो केयर गर्नुभएको रहेछ कि निस्किनु भएन अनि मजा लाग्थ्यो त्यतिखेरै झुन्डुए गयो कि मारेको होइन अब त्यो भगवानै जानु दर्शक मित्र एउटा जुन बर्खा क्षेत्र नगरपालिका दुईको जुन 13 वर्षीय बालिकाको घटनाले त्यति बेला यी माहौलै तापिएको छ र खुट्टै पुग्यो यसको छोरी कहाँ छ यसको छोरीलाई निकाल्नु नानी र सानो यसको छोरी कहाँ हुने भएला कम आज इलाकाको गाडी आएर लानु गोरु भन्दा भुक्के अब त मलाई त यो मान्छे पो माया यसो त गर्नु नहुने थियो सर जाउँ है घटना भएको तपाईँ के स्थानीय नै हुनुहुन्छ म त त्यति उ छैन भर्खर सुनेको होइन मेरो साथी कता गयो गयो अनि यो हल्ने पाउँदैन सोचेर उसलाई चाहिँ
खाने दिने गर्ने त्यो पनि रिसाउँथ्यो र उसको मम्मीलाई फोन गर्दिनु भाउजू भन्दै आउनुभएको थियो त्यतिखेर पनि थाहा पाएर चाहिँ यसरी नगरिदिनु बाहिर फोन भनेर भन्नुभयो मलाई होइन त्यो दिन पनि दिनु भएन मोबाइलै लग्यो लुकाएर लग्यो पल्लो घरतिर भएको भनेर नि होइन यो मेरो मोबाइल हो मसँगै छ यस्तो गरेको छैन भन्दा तपाईँ पनि झुट बोल्नुहुन्छ भनेर मलाई त्यतिखेर पनि भन्नु होइन र यहाँनिर झगडा हुँदाखेरि पनि उसकै यो ठुलो मम्मीले चाहिँ मलाई उठायो मेरो घर पनि त्यही तलतिर हो होइन उठ्नु यहाँ झगडा भयो कुटेर मारिसक्यो भनेर उसैले उठायो अनि मेरो छोरा सुतिसकेको थियो अनि मेरो छोरा एक्लै भयो भनेर मैले चाहिँ यो अहिले जुन यो बढ्ने बहिनीलाई चाहिँ उस मेरो छोरासँग साथी राख्नु पर्यो भनेर खोजी गर्दाखेरि चाहिँ थिएन घरमा थिएन थिएन घरमा त म गइनँ कि त्यहाँ यो बाटोमा चाहिँ त्यतिखेर थिएन हो अरू त खै के जस्तो हजुरलाई के लाग्छ त यो घटनाको अब तपाईँले हेर्नुभयो होला त्यहाँ घटना हेरेको सुरुमा चाहिँ होइन त्यही घटना त्यो झगडा भएकै बारेमा चाहिँ बिहान उठेर मेरो किचन पनि त्यहीँ हो एउटा बारले नजिक ए टाढो हो होइन अनि त्यसरी गर्दाखेरि आज म पनि ढिलो उठेँ आज रातभरि हात खुट्टा कटकटी खाएर म उठ्नै सकिनँ भनेर भन्नुभयो होइन अनि मेरो चाहिँ नानी स्कुल लानुपर्ने र खाना बनाउँदै थिएँ अनि त्यतिखेर ऊ चाहिँ पोचा लाउनुलाई बोकिरहेको थियो अनि त्यो सानो उसकै नातिले पोचा लाउँदै लाउँदै गएको थियो अनि मसँग बोल्दै बोल्दै उसको आमाले खोसेर पोचा लाउँदै भित्र पसेको थियो एक्कासी कालिँदै होइन मेरो नन्दको चाहिँ नाम काटेर बर्खा भान्जी आउनु नि भनेर कालिएर एक्कासी निक्ल्यो अनि मेरो छोरालाई भात खुवाउनु पर्यो भनेर यसरी एक चम्ची मात्रै पस्किएको थिएँ कालिएर अनि म त उसको छोरी डिप्रेसन थियो नि त म त उसको छोरी नि के भएछ भनेर कुदेर जाँदाखेरि त अनि छोरी त यहीँ छ के भएको छ भन्दाखेरि अब यो बहिनी यो जुन मर्ने बहिनी चाहिँ बिपिना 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 भन अनि यसो गरेर ढोकामा गएर उसको कोठामा हेर्दा ढोका खुल्ला थियो बसेकै अवस्थामा थियो डोरी यसो त्यो जुन अवस्था हेर्नुभयो होइन बहिनी आफै आत्महत्या गरेको हुन् कि होइन बहिनी यो आत्महत्या गरे जस्तो त लाग्दैन होइन यस्तो बसेको अवस्था हेर्दा चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ हुन्छ दर्शक हामी बराहा क्षेत्र नगरपालिका दुईको जुन एउटा 13 वर्षीय बालिका चाहिँ शङ्कास्पद अवस्थामा मृत कोठाभित्र भेटिएको ठाउँमा आएका छौँ र यहाँ चाहिँ परिवारले पहिलादेखि मानसिक र शारीरिक टर्चर दिँदै आएको र यति बेला भने चाहिँ उहाँले नै मारेको भनेर किटानी दिँदा दिँदै प्रहरीले चाहिँ भित्रबाट लुकाएर उहाँहरूलाई चाहिँ फरार गरेको भन्दै यति बेला यहाँका सबै स्थानीयहरू आइरहनु भएको छ म चाहिँ के भन्छु भने होइन मेरो घरमा आउँदाखेरि पनि गाली गर्ने अनि म चाहिँ त्यसलाई धेरै अब बहिनी जस्तै सोचेर उसलाई चाहिँ खाने दिने गर्ने त्यो पनि रिसाउँथ्यो र उसको मम्मीलाई फोन गरिदिनु भाउजू भन्दै आउनुभएको थियो त्यतिखेर पनि थाहा पाएर चाहिँ यसरी नगरिदिनु बाहिर फोन भनेर भन्नुभयो मलाई होइन त्यो दिन पनि दिनु भएन मोबाइलै लग्यो लुकाएर लग्यो पल्लो घरतिर भएको भनेर नि होइन यो मेरो मोबाइल हो मसँगै छ यस्तो गरेको छैन भन्दा तपाईँ पनि झुट बोल्नुहुन्छ भनेर मलाई त्यतिखेर पनि भन्नु होइन र यहाँनिर झगडा हुँदाखेरि पनि उसकै यो ठुलो मम्मीले चाहिँ मलाई उठायो मेरो घर पनि त्यही तलतिर हो होइन उठ्नु यहाँ झगडा भयो कुटेर मारिसक्यो भनेर उसैले उठायो अनि मेरो छोरा सुतिसकेको थियो अनि मेरो छोरा एक्लै भयो भनेर मैले चाहिँ यो अहिले जुन यो बढ्ने बहिनीलाई चाहिँ उस मेरो छोरासँग साथी राख्नु पर्यो भनेर खोजी गर्दाखेरि चाहिँ थिएन घरमा थिएन थिएन घरमा त म गइनँ कि त्यहाँ यो बाटोमा चाहिँ त्यतिखेर थिएन हो अरू त खै के जस्तो हजुरलाई के लाग्छ त यो घटनाको अब तपाईँले हेर्नुभयो होला त्यहाँ घटना हेरेको सुरुमा चाहिँ होइन त्यही घटना त्यो झगडा भएकै बारेमा चाहिँ बिहान उठेर मेरो किचन पनि त्यहीँ हो एउटा बारले नजिक ए टाढो हो होइन अनि त्यसरी गर्दाखेरि आज म पनि ढिलो उठेँ आज रातभरि हात खुट्टा कटकटी खाएर म उठ्नै सकिनँ भनेर भन्नुभयो होइन अनि मेरो चाहिँ नानी स्कुल लानुपर्ने र खाना बनाउँदै थिएँ अनि त्यतिखेर ऊ चाहिँ पोचा लाउनुलाई बोकिरहेको थियो अनि त्यो सानो उसकै नातिले पोचा लाउँदै लाउँदै गएको थियो अनि मसँग बोल्दै बोल्दै उसको आमाले खोसेर पोचा लाउँदै भित्र पसेको थियो
एक्कासी कालिन्दे होइन मेरो नन्दको चाहिँ नाम काटेर बर्खा भान्जी आउनु नि भनेर काल लिएर एक्कासी निक्ल्यो अनि मेरो छोरालाई भात खुवाउनु पर्यो भनेर यसरी एक चम्ची मात्रै पस्किएको थिएँ काल लिएर अनि म त उसको छोरी डिप्रेसन थियो नि त म त उसको छोरी नि के भएछ भनेर कुदेर जाँदाखेरि त अनि छोरी त यहीँ छ के भएको छ भन्दाखेरि अब यो बहिनी यो जुन मर्ने बहिनी चाहिँ बिपिना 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 भन अनि यसो गरेर ढोकामा गएर उसको कोठामा हेर्दा ढोका खुल्ला थियो बसेकै अवस्थामा थियो डोरी यसो त्यो जुन अवस्था हेर्नुभयो होइन बहिनी आफै आत्महत्या गरेको हुन् कि होइन बहिनी यो आत्महत्या गरे जस्तो त लाग्दैन होइन यस्तो बसेको अवस्था हेर्दा चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ हुन्छ।